यस्तो एआई इमेजेस तपाई पनि बनाउन चाहनुहुन्छ भने भिडियोलाई फुल वाच गर्नुहोला। गुगल क्रोम ओपन गर्नुस् र सर्च बारमा bing.com टाइप गरेर सर्च गर्नुहोला। यस्तो पपअप साइट खोलेर आउँछ। हल्का जुम गरेर इमेजेसमा ट्याप गर्नुस्। पुनः क्रिएटमा ट्याप गर्नुहोला। अब यहाँ प्रम्प्ट टाइप गर्नुहोला। प्रम्प्ट डिस्क्रिप्सनमा राखेको छु। कपी गरेर पेस्ट गर्नु सक्नुहुनेछ। नाम र कारको नम्बर मात्र परिवर्तन गरे हुन्छ। केही समय पर्खिनुहोला। एआईले 4 वटा इमेजेस बनाएर दिएको छ। नेक्स्ट गर्दै मन परेको फोटोलाई सिधै डाउनलोडमा क्लिक गरी डाउनलोड गर्न सकिन्छ।